टु भेक्टर्स एडिसन नै हो भनेपछि पनि खासै हेर्ने हो भने ट्रायंगल ल अफ भेक्टर एडिसन र प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनमा खासै फरक छैन है त। अब हेरौँ ट्रायंगल लमा हामी के गर्यौँ भने ट्रायंगलमा तीनटा साइड हुन्छ, तीनटा साइडले जुन दुईटा भेक्टरलाई एड गर्नुपर्ने हो त्यो दुईटा साइड ल्याउँ र त्यो दुईटा साइडको रिजल्टेन्ट के भयो भने थर्ड साइड भयो। तर प्यारालेलोग्राममा के हुन्छ भने यहाँ चारवटा साइड हुन्छ। अब चारवटा साइड मध्ये हामीसँग भेक्टर कतिवटा छ? दुईटा। भनेको दुईटा एडजासेन्ट साइड लिन्छौँ। के लिन्छौँ? दुईटा एडजासेन्ट साइड लिन्छौँ के को? त प्यारालेलोग्रामको। भनेपछि दुईटा एडजासेन्ट साइड भनेको के हो त? जस्तै लेट्स से एउटा यो प्यारालेलोग्राम हो भने यो लिने अथवा यो र यो लिने अथवा यो र यो लिने भनेको अथवा यो र यो लिने भनेको दुईटा यो एडजसेन्ट साइड भन्छ अथवा योलाई पनि एडजसेन्ट भन्छ अथवा योलाई पनि एडजसेन्ट भन्छ अथवा यो र यो जुनसुकै दुईटा एडजसेन्ट साइड लिने र दुईटा एडजसेन्ट साइडले के रिप्रेजेन्ट गर्छ भने दुईटा भेक्टर रिप्रेजेन्ट गर्छ। भनेपछि त्यो दुईटा भेक्टरको सम जुन रिजल्टेन्ट आउँछ त्यो के गर्छ भने डायगोनलले रिप्रेजेन्ट गर्छ। कसको त? प्यारालेलोग्रामको डायगोनलले। भनेपछि पहिला यसको स्टेटमेन्ट हेरौँ त्यसपछि स्टेटमेन्टबाट हामी यसको प्रुफतिर जान्छौँ। भनेपछि यसको पनि म्याग्निट्युड अफ रिजल्टेन्ट एन्ड डिरेक्सन अफ रिजल्टेन्ट हाम्रो ट्रायंगल ल जस्तै नै हुन्छ र त्यही नै हुन्छ है त। ल अब हेरौँ ड्रन फ्रम सेम पोइन्ट। यहाँ कुरो के छ भने अलिकति टर्म हेरौँ टु एडजासेन्ट साइड र यहाँ ड्रन फ्रम अ पोइन्ट र रिजल्टेन्ट के गर्छ भने डायगोनल। रिजल्टेन्ट यो डायगोनलले रिप्रेजेन्ट गर्छ र के हुनु पर्यो भने त्यो कहाँबाट आउनु भने सेम पोइन्टबाट आउनु पर्यो। सेम पोइन्टबाट भन्न खोजेको के भने यो एउटा लेट्स से ए भेक्टर हो यो र अर्को यो बी भेक्टर हो भने एउटा भेक्टर ए छ अर्को भेक्टर बी हो र लेट्स से यसको एंगल कति छ? यिनीहरु बीच एंगल थीटा छ। भनेपछि के गरौँ भने यसलाई ट्रायंगल प्यारालेलोग्रामबाट एड गर्नको लागि हामीले के गर्छौँ भने एउटा प्यारालेलोग्राम ड्र गर्छौँ। एउटा प्यारालेलोग्राम ड्र गरे हामी ए र अर्को यो बी छ भने यो बी भेक्टर। अब एउटा यो प्यारालेलोग्राम इमेजिनरी प्यारालेलोग्राम बनाऊ। यो प्यारालेलोग्राम बनाउँदाखेरि यहाँ के देखियो भने ए भेक्टर र बी भेक्टर छ। अब हेरौँ त यो दुईटा भेक्टर यो सेम पोइन्ट यो कमन पोइन्टबाट अवे फ्रम यसको डिरेक्सन अवे फ्रम द पोइन्ट छ यसको डिरेक्सन पनि अवे फ्रम द पोइन्ट नै हुनु पर्यो। भनेपछि ए को डिरेक्सन अवे फ्रम द पोइन्ट छ भने बी को डिरेक्सन पनि अवे फ्रम द पोइन्ट नै हुनु पर्यो कि टुवर्ड्स द पोइन्ट हुनु पर्यो दुईटैको। भनेपछि अब डायगोनल यहाँ दुईटा छ हेरौँ त। प्यारालेलोग्रामको डायगोनल एउटा यो पनि डायगोनल हो है र अर्को डायगोनल यो पनि हो यो पनि एउटा डायगोनल हो। भनेपछि कुन डायगोनलले रिजल्टेन्ट रिप्रेजेन्ट गर्छ भन्दाखेरि त्यो यस्तो डायगोनल हुनु पर्यो त्यो दुईटा भेक्टरको कमन जुन पोइन्ट छ त्यही पोइन्टबाट गएको डायगोनल हुनु पर्यो। कुन पोइन्टबाट? जुन दुईटा भेक्टर छ त्यो जुन दुईटा भेक्टरको जुन टेल जोडिया छ त्यही टेलबाट डायगोनल पनि गएको हुनु पर्यो। भन्दाखेरि यो डायगोनलले रिप्रेजेन्ट गर्दैन। भनेपछि रिजल्टेन्ट कसले रिप्रेजेन्ट गर्छ त? यो डायगोनलले। भन्दाखेरि के आयो त? यो भनेको रिजल्टेन्ट रिप्रेजेन्ट गर्छ र यिनीहरु बीच एंगल कति छ? थीटा छ। भनेपछि हामीले फेरि यहाँ गर्ने के हो भने अघि जस्तै ए लाई हामीले अलिकति एक्सपान्ड गर्दियौं र यहाँबाट एउटा परपेन्डिकुलर ड्र गर्यो भने यो एंगल कति? यो थीटा छ भने यो एंगल कति? थीटा नै हुन्छ। यो एंगल कति हुन्छ?
थीटा नै हुन्छ र यो एउटा हामी परपेन्डिकुलर ड्र गरेका छौँ भन्दाखेरि यहाँ के देखियो भने यसलाई यो पोर्सनलाई मात्र हेर्ने हो भने त यो पोर्सनलाई हेर्ने हो भने यो पोर्सनलाई हेर्ने हो भने त यो ट्रायंगल ल नै भयो नि त है त यो पोर्सनलाई हेर्दिने हो भने त अघि ट्रायंगल लमा पनि गरेकै है त हो नि है ल अब यसको अलि प्रुफतिर त्यो दुईटा भेक्टर छ त्यो दुईटा भेक्टर बीच कति छ थीटा र त्यो दुईटा भेक्टरलाई हामीले के गर्दा पार्लेलोग्राम ल अफ भेक्टर एडिसनबाट एड गर्न गइरहेका छौँ भनेपछि के गर्यो भने एउटा पार्लेलोग्राम हामी बनायौँ त्यो पार्लेलोग्रामबाट के गर्यो भने यो एउटा ए भेक्टर एले रिप्रेजेन्ट ओपीले ए भेक्टर रिप्रेजेन्ट गर्यो ओएसले बीलाई रिप्रेजेन्ट गर्यो त्यसैगरी डायगोनल ओक्यू जुन डायगोनल छ त्यो डायगोनल भनेको के भयो रिजल्टेन्ट देखायो भनेपछि यहाँ के देखियो भने अब हेर्नु त यहाँ गर्ने भने के भने एउटा मैले यहाँ परपेन्डिकुलर ड्र गरेको छु परपेन्डिकुलर ड्र गर्दाखेरि यहाँ के आयो त ओएनक्यू एउटा ओएनक्यू के हो त राइट एङ्गल ट्रायंगलको भनेपछि यहाँ एउटा कुरो के गरौँ भने अघि जस्तै यहाँदेखि यहाँसम्मको भ्यालु कति र यहाँ यो बी हो यो बी छ भने यो पनि बी इक्वल पार्लेलोग्राम हो भनेको म्याग्निट्युड इक्वल डिरेक्सन सेम भनेपछि यहाँ कति यो बी हो है अब यो बी हो भने यो एङ्गल थीटा छ भनेपछि ट्रायंगल लमा पनि हामी यो गरेका छौँ ठ्याक्क जुनसँग यो एङ्गल बनाएको छ जुन लाइनसँग एङ्गल बनाएको छ त्यो कति हुन्छ यो भनेको पिएन कति भयो बी कस थीटा र जुन एङ्गलको अपोजिटमा छ भनेपछि जुन लाइनले राइट एङ्गल बनाएको छ भने त्यो कति भयो बी साइन थीटा बी साइन थीटा है त क्लियर छ पहिलो भिडियोमा नि हामी यो साइन थीटा इक्वल टु पी बाई एच र कस थीटा बी बाई एच को फर्मुला लगाएर पनि हामी गरेका छौँ र जहिले पनि सम्झिँदाखेरि के सम्झिनु पर्यो भने जुन लाइनसँग एङ्गल बनाएको छ त्यो कति हुन्छ जहिले पनि बी कस थीटा हुन्छ है त र एउटा बाँकी कति बी साइन थीटा ल भनेपछि अब यसलाई मैले के गरेँ भने अब यो राइट एङ्गल ट्रायंगल मात्रै लिएँ भनेको राइट एङ्गल ट्रायंगल मात्र लिए के त राइट ओएनक्यू भनेपछि ओएन कति ओपी प्लस पिएन भनेको यो अलरेडी ए छ यसको म्याग्निट्युड कति छ ए छ हैन अनि यो कति बी कस यसको कति छ यो बी साइन थीटा भनेपछि यो कति भयो ए प्लस बी कस थीटा ए प्लस बी कस थीटा यो आर नै छ यसको म्याग्निट्युड आर र यहाँ कति बी साइन थीटा ल अब कम्प्लिट भइसक्यो त अब इन राइट एङ्गल ट्रायंगल भनेको इन राइट एङ्गल ट्रायंगल कुन त राइट एङ्गल ट्रायंगल ओएनक्यू बाट के हुन्छ त OQ स्क्वायर इज इक्वल टू ON स्क्वायर प्लस NQ स्क्वायर सबैको यो डिरेक्सन यो यस्तो छ यो यस्तो छ यो यस्तो छ यसरी गर्छ सबै ओ बाट निस्केछ भनेको यो डायगोनल पनि ओबाट नै गएको छ यो पोर्सन लिएको छ हामी है त भनेपछि कति ओ क्यू भनेको आर स्क्वायर ओएन भनेको ए प्लस बी कस थीटा होल स्क्वायर प्लस एनक्यू भनेको बी साइन थीटा को होल स्क्वायर भनेपछि यहाँ फेरि के आयो और आर स्क्वायर इज इक्वल टू ए स्क्वायर प्लस 2ab cos theta प्लस बी स्क्वायर cos स्क्वायर थीटा ए प्लस बी को होल स्क्वायर गरेछौँ है त भनेपछि बी स्क्वायर cos स्क्वायर थीटा यहाँबाट हुन्छ र यहाँबाट बी स्क्वायर sin स्क्वायर थीटा हुन्छ भने बी स्क्वायर कमा लिन्छु भने बी स्क्वायर cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेपछि यहाँ के देखियो
ए स्क्वायर प्लस 2ab अथवा एकैचोटि लेख्दा पनि भयो है त। भनेपछि हामी के लेख्यौँ भने therefore r is equal to a square plus b square, यो भनेको भ्यालु कति हुन्छ, यो भ्यालु 1 हुन जान्छ, a square b square प्लस 2ab cos थीटा। अब यहाँ r स्क्वायर छ भने यति r मात्रै छ भने स्क्वायर भनेपछि यो के दियो त, म्याग्निट्युड अफ रिजल्टेन्ट। यसले के दियो, म्याग्निट्युड अफ रिजल्टेन्ट। यो के दियो, म्याग्निट्युड अफ रिजल्टेन्ट। ठ्याक्कै हेरौँ त यही फर्मुला हामी केमा ट्रायंगल लबाट पनि गरेका छौँ, यही प्रुभ गरेका छौँ है। अब डिरेक्सनको लागि डिरेक्सन अफ आर भनेको रिजल्टेन्ट भेक्टरको डिरेक्सन। त हामी के गरेका छौँ भने ठ्याक्क यो एंगल भनेको रिजल्टेन्ट ए भेक्टरबाट कति एंगलमा इन्क्लाइन छ भने बीटा एंगलमा, कति बीटा एंगलमा इन्क्लाइन छ, जति पनि गर्न सकिन्छ है, अल्फा बीटा गामा जे लिए पनि भयो। भनेपछि कति एंगलमा त, बीटा एंगलमा इन्क्लाइन छ, कुन भेक्टरबाट, ए भेक्टरबाट, के त रिजल्टेन्ट। भनेपछि यहाँ के देख्यो भने यो एंगल बीटा हो भने यो पनि एंगल कति हो, यो पनि एंगल बीटा हो, एंगल बीटा है। भनेपछि यहाँ के देख्यो, डिरेक्सन अफ आर कति त tan बीटा इज इक्वल टू कति भयो त, यो 90, यो h भयो हाइपोटेनस, यो p भनेको p र के लिने त tan हो, p अपन b भनेको NQ अपन ON है, p बाई b, tan थीटा इज इक्वल टू p बाई b हामीलाई थाहा छ। भनेको कति भइदियो त, NQ अपन ON। भनेपछि के आयो त, b sin थीटा a प्लस b cos थीटा। भनेको therefore tan बीटा इज इक्वल टू b sin थीटा a प्लस b cos थीटा। यो के दियो, डिरेक्सन अफ रिजल्टेन्ट भेक्टर आर। कसको रिजल्टेन्ट, ए र बी भेक्टरको रिजल्टेन्ट। र म्याग्निट्युड कति आयो त, यो सेम फर्मुला हामीले ट्रायंगलमा गरेकै छ त। भनेपछि फर्मुला हामीसँग छ, म्याग्निट्युड अफ आर हामीसँग फर्मुला छ है। फर्मुलाबाट के भयो त, फर म्याग्निट्युड आर के देखियो, आर इज इक्वल टू ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा, म्याग्निट्युड आइसक्यो है। भनेपछि कति, ए 20 स्क्वायर 5 स्क्वायर 2 into 20 into 5 2 into 20 into 5 cos 120 कति, minus 1/2 कति, minus 1/2। भनेपछि कति भयो त, minus 1/2। भनेपछि कति आयो त, यो 425 यहाँ हेर्नु त, 20 into 5 100 भयो र भनेको 200, यो 2 क्यान्सल भयो, माइनस हैन, माइनस भइदियो भने यो कति 100 है, सिम्पल क्याल्कुलेसन छ। 2 क्यान्सल भयो, यहाँ प्लस छ, यहाँ माइनस छ, मल्टिप्लाई गर्ने भने माइनस दियो, 20 into 5 गरिदियो भने 100 भइदियो। भनेपछि कति भइदियो त, 425 माइनस 100 भनेको कति, 325 हो भने यसको स्क्वायर रुट कति,
400 भइदियो भए ठ्याक्क 20 हुन्थ्यो भनेको 20 भन्दा कम हुनु पर्यो 20 भन्दा कम भन्नाले 18 19 भनेको 18 समथिङ हियर अबाउट 18 हुनु पर्यो के त युनिट अब न्युटन छ भने रिजल्टेन्ट पनि के हो त 18 न्युटन भयो फोर्स हो जे युनिटमा छ त्यो युनिटमा भनेपछि म्याग्निट्युड आयो कसको त रिजल्टेन्ट दुईटा भेक्टर सम गर्दा अब डिरेक्सन अफ रिजल्टेन्ट फ्रम भेक्टर ए भनेको यही फर्मुलामा हालिदिँदा भयो भनेको यही फर्मुलामा हालिदिने भने tan बीटा कति फर डिरेक्सन tan बीटा कति tan बीटा भनेको b कति 5 into sin 120 20 plus 20 b कति a 20 b 5 छ है 5 cos थीटा भनेको फेरि -1/2 भनेको यो कति भयो त 5 into root 3/2 120 ठिकै छ प्लस नै हुन्छ र यो 20 minus 5/2 अब यसलाई क्याल्कुलेसन गर्छौं भने यो कति आउँछ तल भ्यालु धेरै छ है त भनेको पोइन्ट 0.25 यो नियर अबाउट 0.24 जति आउँछ एकचोटि क्याल्कुलेटर थिच्ने भन्दाखेरि यहाँ कति आयो त अब बीटा इज इक्वल टू इन्भर्स 0.24 भनेको बीटा इज इक्वल टू 13 डिग्री नियर अबाउट आउँछ है त यो क्याल्कुलेसन गर्ने एकचोटि भनेको कति एंगलमा इन्क्लाइन छ त ए बाट भनेपछि यो ए भेक्टर हो अर्को बी भेक्टर हो यो 20 न्यूटन छ ए र यो बी कति छ म्याग्निट्युड 5 न्यूटन छ भने रिजल्टेन्ट कतिमा छ ए बाट ठ्याक्क ए बाट 13 को एंगल 13 डिग्री एंगलमा छ भनेपछि यो बी बाट कति एंगल बनाएको छ भने कति 120 बाट 13 हटाइदिने भने बी बाट त्यति एंगलमा यो छ अब यसलाई म्याथमेटिकली पनि प्रुफ गर्न सकिन्छ तर मात्र हेरौँ है हामीले फर्मुला बाट हैन कि कन्सेप्टबाट मात्रै बुझ्यौं एउटा कुरा के देखियो भने जस्तै प्यारालेलोग्रामबाट आर निकाल्यो हामी प्यारालेलोग्रामबाट के निकाल्यो आर को म्याग्निट्युड निकाल्यो a स्क्वायर b स्क्वायर 2ab cos थीटा यो निकाल्यो अब यसको जस्तै केसेस हामी लिएका छौं ट्रायंगल लमा त्यसरी नै केस लिने हो भने यसको पनि when थीटा 0 डिग्री हुँदा थीटा कति 0 डिग्री हुँदा r को भ्यालु कति आउँछ cos यो भनेको 0 भनेको 1 भनेपछि a plus b आउँछ है त्यसैगरी सेम डाइरेक्सनमा a र b सेम डाइरेक्सनमा छ जस्तै ट्रायंगल लमा हामी गरेका छौं ठ्याक्क त्यसरी नै गर्ने हो भनेको r को यति भ्यालु a plus b when थीटा भनेको सेम डाइरेक्सनमा छ a and b आर इन सेम डाइरेक्सन भनेपछि एंगल 0 डिग्री त्यतिखेरको म्याग्निट्युड अफ r कति यति त्यसैगरी when थीटा इज इक्वल टु 180 डिग्री 180 डिग्री भयो भने r कति आउँछ a minus b 180 भनेको अपोजिट डाइरेक्सनमा a र b अपोजिट डाइरेक्सनमा छ भने यति आयो भनेको यो म्याक्सिमम जुन हामी ट्रायंगलमा पनि गर्छौं र प्यारालेलोग्राममा पनि यही आउने हो र मिनिमम कति यति a minus b हो भने अब यसबाट हेर्नु त a plus b a भेक्टर plus b भेक्टर बनेको नै यो रिजल्टेन्ट हैन र यो रिजल्टेन्ट हैन र यो भनेको r कै म्याग्निट्युड सोधेको हो नि त र यो भनेको e हैन र यो भनेको e हो नि र यो भनेको के त b हो नि त भनेपछि के देखियो भने के ग्रेटर यो रिजल्टेन्ट
ए प्लस बी भन्दा भनेपछि यसरी नै आयो नि के सोध्यो आर ए प्लस बी भन्दा ग्रेटर हुन सक्छ के आर को भ्यालु ए प्लस बी भन्दा ग्रेटर हुन सक्छ सक्दैन किनभने म्याक्सिमम भ्यालु नै ए प्लस बी हो म्याक्सिमम भ्यालु नै के हो त ए प्लस बी हो भने यो भन्दा ग्रेटर हुन सक्दैन तर के ए प्लस बी जति हुन सक्छ कि सक्दैन ए प्लस बी जति हुन सक्छ किनभने के भयो अथवा लेस हुन सक्छ कि सक्दैन यो भन्दा के हो यो ग्रेटर देन त हुनै सक्दैन यो ग्रेटर देन हुन सक्छ यसको भ्यालु ग्रेटर देन यो भन्दा के रे यो भन्दा ग्रेटर हुन सक्दैन तर लेस चाहिँ हुन सक्छ नि त हो लेस चाहिँ त हुन सक्छ कति हामीले यसको a - b सम्म छ त्यही भएर यहाँ के देख्यो भने यो ग्रेटर भएन भनेको यसको एन्सर के आउनु पर्यो एन्सर के आउनु पर्यो ए resultant of a vector and b vector magnitude of resultant of a and b vector के हुनु पर्यो लेस हुनु पर्यो a vector बाट b को मैग्निट्युड a को मैग्निट्युड b को अथवा इक्वल हुन सक्छ भनौँ न भनेको यो एन्सर यसको लागि म्याथमेटिकल गर्नै पर्दैन कन्सेप्टबाट नै सक्यो अब्ट्रेक्सन of vector b from vector a भनेको सबट्रेक्सन अफ भेक्टर b फ्रम भेक्टर a बाट b लाई सबट्रेक्ट गरिरहेछौँ भने यसरी लेख्छ हामी हो नि तर यसैलाई हामी के लेख्न सक्छौँ भने a भेक्टर प्लस माइनस b भेक्टर पनि लेख्न सक्छौँ नि त यो के हो त एडिसन अफ भेक्टर a एन्ड नेगेटिभ अफ भेक्टर b भनेपछि यसैलाई के भन्यौँ त यहाँ सबट्रेक्सनको फर्ममा लेख्यौँ यहाँ एडिसनको टर्ममा तर एडिसन हुँदाखेरि के देख्यो भने b भेक्टर लिने कि नेगेटिभ अफ b लिने नेगेटिभ अफ b लिने यदि यहाँ अफ भेक्टर a फ्रम भेक्टर b भएको भए a लाई नेगेटिभ लिन्थ्यो a लाई नेगेटिभ लिन्थ्यो त्यही भएर यहाँ के भयो सबट्रेक्सन अफ भेक्टर b फ्रम भेक्टर a हुनु भनेको यसलाई एडिसनको टर्ममा पनि भन्न सक्छौँ यो खासै त्यत्रो गाह्रो छैन डेरिभेसन यसो गर्नै पर्दैन सिम्पल कुरो बुझ्दा पनि भयो यहाँ त एउटा मानौँ a र b बीचको एंगल थीटा a र b बीचको एंगल कति थीटा छ भनेपछि यो b पोजिटिभ भेक्टर हो नि त यसको नेगेटिभ भेक्टर ठ्याक्क यसैको यो b पोजिटिभ हो भने यहाँ कति नेगेटिभ अफ b नेगेटिभ अफ b अब a र b बीच कति एंगल आयो त a र b बीच कति एंगल त्यही हैन त अब कति यो टोटल 180 भने कति 180 माइनस थीटा भनेको a भेक्टर र b भेक्टर बीचको एंगल थीटा हो भने a भेक्टर र माइनस b भेक्टर बीचको एंगल कति हुनु पर्यो त 180 माइनस थीटा हुनु पर्यो भनेपछि हामीले के गरेका छौं भने इक्वली जब सबट्रेक्सनमा हामीले ट्रायंगल अथवा प्यारालेलोग्राम इक्वली हामीले अप्लाई गर्न सक्छौं जसरी हामीले एडिसनमा गर्यौं त्यसैगरी जब रिजल्टेन्ट हाम्रो यसै आएको हो नि त म्याग्निट्युडमा a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा आएको छ भनेपछि सबट्रेक्सनको लागि के गर्नु पर्यो cos थीटा को ठाउँमा के राख्दिने त 180 माइनस थीटा राख्दियो भने रिजल्टेन्ट आउँछ सरी यो हैन भनेपछि हामीले के राखिदियौं त थीटा को ठाउँमा 180 भयो भनेपछि फर सबट्रेक्सन एडिसन को लागि यो र को लागि के भइदियो r इज इक्वल टु a स्क्वायर b स्क्वायर प्लस 2ab cos 180 माइनस थीटा यसरी गर्न सक्छौं त्यसैगरी एंगल को लागि बनेको डाइरेक्सन अफ रिजल्टेन्ट को लागि के लेखेका छौं हामी tan
त म्याग्निच्युड भयो। त्यसै गरी हामी tan बीटा इज इक्वल टु के लेखेका छौँ b sin थीटा a प्लस b cos थीटा लेखेका छौँ भने यहाँ के हुन्छ एडिसनको लागि यो हो भने सब्स्टिट्युसनको लागि कति tan बीटा इज इक्वल टु b sin 180 माइनस थीटा डिवाइड बाई a प्लस b cos 180 माइनस थीटा। यही हो यो कसको लागि सब्ट्र्याक्सनको लागि है। भनेपछि के देखियो भने सिम्पली थीटाको ठाउँमा 180 माइनस थीटा गरिदिउँ फर्मुला कन्भर्ट भइसक्यो है। तर एडिसनको प्रोपर्टिज र हाम्रो सब्ट्र्याक्सनको प्रोपर्टिज फरक हुन्छ है। हामी नेक्स्ट भिडियोमा न्युमेरिकल पनि गर्छौँ र एडिसन सब्ट्र्याक्सनबाट हामी यसको प्रोपर्टिजहरू पनि